लमजुङ प्रहरीले लागू औषध ओसार पसार तथा बिक्री गर्ने एक कारोबारीलाई पक्राउ गरेको छ। प्रहरीले बारा निजगण नगरपालिका साथ बस्ने 30 वर्षका कमल केसीलाई 562 थान लागू औषध सहित पक्राउ गरेको हो। लमजुङको बजार क्षेत्रमा लागू औषध बिक्री वितरण तथा ओसार पसार गरेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको विशेष टोलीले सुन्दर बजार नगरपालिका साथ फिल्म हल चोकबाट केसीलाई पक्राउ गरेको हो। प्रहरीले केसीको साथबाट डाइजेपाम 172 थान, फेनार्गन 209 थान, नुफिन 181 थान बरामद गरेको सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। साथमा लागू औषध लिए 2-3 दिन अगाडिदेखिबाट जिल्ला लमजुङका विभिन्न एरियाहरूमा हिँडुल गरिरहनु भएको छ र लागू औषध बिक्री वितरण गर्दै हुनुहुन्छ भन्ने विशेष सूचनाका आधारमा यस कार्यालयबाट खटिएको विशेष टोलीले मिति 2078 साल 4 महिना 10 गते अन्दाजी 1600 बजे दिनको 4 बजे जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 7 फिल्म हल चोकमा निजले चलाइ लिएर आएको 220 सिसीको पल्सर मोटरसाइकल रोकी चेक जाँच गर्दा निजको साथबाट निम्न लागू औषध सहित पक्राउ गरी निज उप थप अनुसन्धान भइरहेको व्यवहार अनुरोध गर्दछु। प्रहरीका अनुसार केसीको साथबाट नेट्राभाट ट्याब्लेट 44 थान र नगद 55,615 रुपियाँ, मोबाइल फोन सेट 3 थान, केसीको नागरिकताको फोटोकपी, सक्कल राहदानी, मोटरसाइकल सहित बिलबुक पनि बरामद भएको छ। पक्राउ परेका केसीलाई जिल्ला अदालत लमजुङबाट म्याद थप भई लागू औषध नियन्त्रण ऐन 2033 अनुसार थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। लमजुङ प्रहरीका अनुसार लमजुङ प्रहरीले हालसम्मकै ठुलो परिणाममा लागू औषध बरामद गर्न सफल भएको हो।